नमस्कार, सिटिजन एक्शन पार्टीले हिजो जंतर मंतरमा जुन चाहिँ एक दिन धरना दिएको थियो त्यो एकदमै सक्सेसफुल भयो, तपाईहरुलाई सबै थाहै छ। अन्त यो जन धरना पनि के कारणले भएको तपाईलाई थाहै छ कि यो सिक्किममा अहिले पोलिटिकल टर्मोइल भइरहेको छ, हाम्रो सिक्किमको अस्तित्वको बारेमा बहुत सारे इशू भयो, तर सिक्किममा मात्रै सबैले थाहा भएर हुँदैन। हामीलाई लाग्छ कि यो चिजलाई चाहिँ हामीले सेन्ट्रल लेभलमा अरू स्टेटहरूले सबैले पनि थाहा पाओस्, त्यही कुरालाई अघि बढाउँदै हामी यो कुरामा एकदमै सिरियस छौँ। त्यसले गर्दाखेरि हिजो हामीले धरनाको बादमा धेरैजना यहाँका ठुला ठुला नेसनल पार्टिजहरूलाई भेट्यौँ, जस्तै हामीले बिजेपीको नेसनल सेक्रेटरी, यो आम आदमी पार्टीको नेसनल सेक्रेटरी, यो जनता दल युनाइटेडको नेसनल सेक्रेटरी, यो सबैजना प्लस अब अरू जस्तै सिपिआईको, सिपिएमको, लालु प्रसाद जी यादवको, जस्तै राष्ट्रिय जनता दल, त्यस्तै बहुत सारे पार्टीहरूलाई पनि हिजो हामीले भेटेर हाम्रो मेमोरेन्डम एउटा दियौँ कि हामीले के सिचुएसन फेस गरिरहेको छौँ भनेर, र उनीहरूले हामीलाई एउटा आश्वासन दिएको छ कि जब जब पनि यो इस्युजहरू कहीँ पनि पार्लियामेन्टमा हाम्रो मान्छेहरूले रेज गर्यो भने, हाम्रो एमपिजले रेज गर्यो भने, उनीहरूले पनि त्यसमा सपोर्ट गरिदिने। अन्त त्यही सिलसिलामा आज हामी फेरि यहाँ यो नर्थ ब्लक साउथ ब्लकमा आएको छौँ, राष्ट्रपति भवनको छेउमा छ, पछाडि तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो होम मिनिस्टर प्राइम मिनिस्टरको अफिस हो, अहिले प्राइम मिनिस्टरको अफिसमा पनि हामी त्यहाँ गएर हामीले आफ्नो ज्ञापन, हाम्रो मेमोरेन्डम सब्मिट गऱ्यौँ, होम मिनिस्टर सरलाई पनि हामीले सब्मिट गऱ्यौँ। त आज अघि अहिले फेरि हामी चिफ जस्टिस अफ इन्डियालाई पनि हामीले एउटा मेमोरेन्डम, सेम सिमिलर मेमोरेन्डम, सारा प्रब्लमलाई एक्सप्लेन गरेर हामी दिनुको लागि गइरहेका छौँ। हामी सिटिजन एक्सन पार्टी हाम्रो यो सिक्किमको मुद्दालाई लिएर बहुतै सिरियस छौँ, र त्यही कारणले हामीले यति साह्रो यहाँ नेसनल क्यापिटलमा आएर हामीले यो धरना पनि गऱ्यौँ, सबै गऱ्यौँ। यति भन्दै तपाईँहरूलाई यो एउटा तपाईँको सूचनाको लागि थ्याङ्क यू। गुड आफ्टरनुन टु एभ्रीवन। सिटिजन एक्सन पार्टी तपाईँहरूलाई याद भएको छ कि गएको दुई तिन दिनदेखि दिल्लीमा आएर बसिरहेको छ, क्याम्प लगाइरहेको छ है। अनि सरले भन्नुभएको जस्तो जुन चाहिँ हिजोको हाम्रो जुन चाहिँ वान डे पिस प्रोटेस्ट थियो, दिल्ली मार्च फर सेकेन्ड आइडेन्टिटी, एकदमै सक्सेसफुल भएको छ है। त्यसमा धेरैजना स्टुडेन्ट्सहरू यहाँ दिल्लीमा बस्ने पढ्नुहुने स्टुडेन्ट्सहरू भयो, अनि दिल्लीमा सिक्किमबाट आएर काम गर्नुहुने साथीहरूको पनि त्यहाँनिर सहभागिता थियो। अनि त्यसको बादमा सरले भन्नुभएको जस्तै जुन चाहिँ हामीले यो मेमोरेन्डम्सहरू थियो, यो एकदम सिक्किम सेन्ट्रिक मेमोरेन्डम्सहरू छ, सिक्किमलाई हितमा लिएर, र जुन चाहिँ विशेष गरी जुन चाहिँ सिटिजन एक्सन पार्टी सिक्किमले उठाइरहेको मुद्दा, जुन चाहिँ सिक्किम इज वर्ड जुन चाहिँ स्ट्राइक डाउन भएको छ त्यो रिसेन्ट जजमेन्टमा, त्यसलाई लिएर हामीले यो मेमोरेन्डमहरू चलाएको छ। अनि यसमा हामीले जति पनि नेसनल पार्टिज अनि पिएमओ अनि एमएचएमा हामीले जुन चाहिँ मेमोरेन्डम बुझाएको छ, त्यसमा हामीले एकदम कडाभन्दा कडा शब्दमा जुन चाहिँ हाम्रो सिक्किम इज जुन चाहिँ स्ट्राइक डाउन भन्ने त्यो आइडेन्टिटीको जुन चाहिँ डेफिनेसन छ त्यसलाई लिएर हामीले ज्ञापनहरू गरेको छौँ। अनि उहाँलाई हामीले रिक्वेस्ट पनि गरेको छौँ कि जब जब यो कुराहरू भारतको संसदमा उठिन्छ है, त्यति बेला अरू पार्टीले पनि यसमा संज्ञान लिएर उहाँले पनि आफ्नो इनपुट्सहरू दियोस्, किनकि सिक्किम अब एकदमै अब एउटा बोर्डर सेन्टर, बोर्डर स्टेट भएकोले गर्दाखेरि यो इन्टरनेसनल यो जियो पोलिटिक्समा पनि धेरै हाम्रो सिक्किमको जुन चाहिँ लोकेसन छ त्यो एकदमै अब इम्पोर्टेन्ट छ भारत सरकारको लागि, अनि त्यसलाई लिएर हामीले रिक्वेस्टहरू गरेको छ। अनि उहाँहरूकोबाट पनि हामीलाई एकदम राम्रो आश्वासन दिनुभएको छ कि उहाँले पनि यो म्याटरलाई सिरियसली टेकअप गरिदिनुहुन्छ, अनि झट्टैभन्दा झट्टै यहाँले यसको समाधानहरू दिनुहुन्छ भन्ने उहाँले हामीलाई भन्नुभएको छ। र आज हामी यहाँ न्यु दिल्लीको स्थित यहाँ पिएमओ अनि एमएचएको अफिसको अगाडि छौँ, अनि म हामी सिटिजन एक्सन पार्टीको तर्फबाट सिक्किममा बस्नु अहिले बस्नुहुने सम्पूर्ण सिक्किमिज हाम्रो दाजुभाइ दिदीबहिनी सबैलाई हामी यो मेसेज दिन चाहन्छौँ कि सिटिजन एक्सन पार्टी सिक्किम एकदमै यो क्याब पार्टी एकदमै यो यो विषयमा एकदमै गम्भीर छौँ। अनि जबसम्म हाम्रो हामीले जस्टिस पाउँदैन, जबसम्म हाम्रो आइडेन्टिटीमाथि जबसम्म सिक्किमको मतलब त्यो आइडेन्टिटीको जुन चाहिँ त्यो सिक्किमिज वर्ड स्ट्राइक डाउन भएकोमा जबसम्म फैसला हुँदैन, उचित फैसला हुँदैन, हामी है तपाईँको त्यसलाई लिएर हामी जहाँ पनि जानुपर्ने हुन्छ, जहाँ जुन चाहिँ लडाइँ लड्नुपर्ने हुन्छ त्यो हामी एकदमै अगाडि लानेछौँ। र तपाईँहरूलाई फेरि पनि सिक्किमका सम्पूर्ण साथीहरूलाई तपाईँले जुन चाहिँ हामीलाई गुड विसेसहरू पठाउनु भएको छ, तपाईँले जुन चाहिँ हामीलाई ग्याङ्गटकमा बस्नु भएर सिक्किममा बस्नु भएर तपाईँले हामीलाई जुन चाहिँ मनोबल बढाइदिनु भएको छ त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू।